अख्तियार प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेसँग संसदीय समितिले बिहिबार सुनवाई गर्ने सत्ता समर्थित दल राजपाले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने सङ्घीय समाजवादी फोरम भने आन्तरिक विवादमा पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो आजबाट पेट्रोल एक तथा डिजेल र मटितेललाई प्रति लिटर एक सय एक रुपियाँ तिर्न पर्ने उत्तर कोरियाली नेता किम र दक्षिणका राष्ट्रपति मुन बिस वार्ता हुँदै प्योङयाङमा मुनको भव्य स्वागत र भारतमा जारी अन्डर नाइन्टिन क्रिकेट प्रतियोगिताको तेस्रो स्थानका लागि नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी अफगानिस्तानको सम्हालिएको ब्याटिङ नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु समाचार अब विस्तारमा अख्तियार धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनवाई पर्सि बिहिबार हुने भएको छ संसदीय समितिको आज बसेको बैठकले घिमिरेको सुनवाई मिति तय गरेको हो सुनवाई समितिले उजुरीका लागि दिएको दस दिनको समयमा उहाँ विरूद्ध कुनै उजुरी नपरेको समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो बैठकमा घिमिरेलाई सोध्ने प्रश्नावली माथि समेत परामर्श भएको कार्कीको भनाइ छ संवैधानिक परिषदको गत वादोस गते बसेको बैठकले अख्तियार प्रमुखमा घिमिरेको नाम सिफारिस गरेको थियो वहाँले गत चैत्रदेखि नै अख्तियारमा कार्यवाहकको प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ यसैबीच प्रतिनिधि सभाको बैठक अपरान् तीन बजेका लागि बोलाइएको छ बैठकमा राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएका मौलिक हक सम्बन्धी विधेयकमाथि जानकारी दिने कार्यसूची रहेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव केशवरियालले जानकारी दिनुभयो सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राज्यपालले संविधान दिवसलाई कालो दिनका रूपमा सम्झने भएको छ लामो समयदेखि संविधान संशोधनको माग गर्दै चरणबद्ध आन्दोलनमा रहेको राज्यपालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरे पनि संविधानप्रतिको विरोध भने कायमै राखेको छ राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले सरकारलाई समर्थन गरे पनि संविधानमा भने विरोध कायमै रहेको बताउनु भयो उहाँले भन्नुभयो सरकारलाई समर्थन गर्नु भनेको संविधानको समर्थन होइन संविधान संशोधन गर्नुपर्ने हाम्रो माग यथावत छ भोलि हामी तराई मधेसका सबै जिल्लामा विरोध प्रदर्शन र दुई हजारकै संविधानमा आधारित भएको निर्वाचनमा विजय हुँदै राजपा र संघीय समाजवादी फोरमले प्रदेश दुईमा संयुक्त सरकार बनाएका छन् संविधान संशोधन र अधिकार प्राप्तिको मधेस आन्दोलनका क्रममा साठी बोर्डले ज्यान गुमाएका थिए भने भारतले छ महिना लामो नाकाबन्दी लगाएको थियो संविधान संशोधनको माग गर्दै सँगै आन्दोलनमा होमिएको सङ्घीय समाजवादी फोरममा भने संविधान दिवस या कालो दिन भन्ने विषयलाई लिएर पार्टीभित्र विवाद देखिएको छ पार्टी, दे पार्टी अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्रीसहित सरकारमा सहभागी भइरहँदा पार्टी प्रादेशिक समितिको कार्य समिति बैठकले भोलि हुने संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने निर्णय गरेको छ सोही विषयलाई लिएर केन्द्रीय र प्रादेशिक समितिबीच विवाद सतहमा आएको छ यसैबीच संघीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान दिवसको अवसरमा पार्टीले कुनै विरोधको कार्यक्रम नगर्ने बताउनु भएको छ विराटनगरमा आज संचारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले विगतमा संविधान निर्माण भएको समयको हाम्रो गुनासो र फरक मतहरू यथावत्तै रहेको भए पनि संवैधानिक प्रक्रियाबाट समाधान हुने बताउनुभयो उहाँले भन्नुभयो चुनाव अघिको हाम्रो राजनैतिक कोर्स चुनावपछि परिवर्तन भइसकेको छ तीन तहको सरकार गठन भएर हामी

षक फुलबारी निर्माण भइरहेको धनकुटा नगरपालिकाका वातावरण अधिकृत उपेन्द्र खनालले जानकारी दिनुभयो यसैगरी संविधान दिवस आजदेखि तीन दिनसम्म वृद्ध रूपमा मनाउने जिल्ला समन्वय समितिका अधिकारी तीर्थप्रसाद देतालले बताउनुभयो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढ़ाएको छ गैर राती बाह्र बजेदेखि लागू हुने गरी निगमले पेट्रोल डिजल र मठितको साबिकको खुद्रा मूल्यमा वृद्धि गरेको हो स्वचालित मूल्य प्रणाली अनुसार पेट्रोलमा दुई रूपयाँ तथा डिजल र मट्टितेलमा तीन रूपयाँ बढ़ाइएको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो यसैबीच अब पेट्रोलको नयाँ मूल्य प्रति लिटर एक तथा डिजल र मठितेलको एक सय एक रूपयाँ कायम भएको छ खाना पकाउने एलपीजी ग्यास र हवाई इन्धनको मूल्य पनि यथावत राखिएको छ केही साता यता अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्यमा उल्लेख्य रूपमा वृद्धि भएको र अमेरिकी डलरको तुलनामा नेपाली तथा भारतीय मुद्राको समेत अवमूल्यन भएकाले मूल्य वृद्धि गर्नु परेको निगमले जनाएको छ विनाश निम्त्याउने आणविक हतियारको पूर्ण विपक्षमा रहेको नेपाल सरकारले स्पष्ट पारेको छ अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको सम्मेलनलाई अस्ट्रियाको भियनामा सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले मापदण्डभन्दा विपरीत नेपाल नजाने स्पष्ट भएको हो एजेन्सीको मापदण्ड बमोजिम परमाणु हतियारको उपयोगको पक्षमा नेपाल रहेको मन्त्री गेवालीको भनाइ थियो नेपाल जस्तो विकासोन्मुख मुलुकले परमाणु विज्ञानलाई प्रविधिको विकास क्षमता अभिवृद्धिमा प्रयोग गर्नुपर्ने धारणा राख्दै उहाँले सम्मेलनका क्रममा परमाणु ऊर्जा एजेन्सीका कार्यवाहक महानिर्देशक मेरी ए एलिसायवार्डसँग द्विपक्षीय भेट गर्नुभएको छ भिएनामा आयोजित सम्मेलनपछि मन्त्री गेवाली बेल्जियमको ब्रसेल्स पुग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ प्रदेश दिनका मुख्यमन्त्री डोडमढी पौडेलले वर्तमान शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्ने बताउनु भएको छ प्रदेश अस्थायी राजधानी हेटौडामा आज बिहान भएको एक कार्यक्रममा उहाँले अहिलेको शिक्षाले शिक्षित बेरोजगार मात्र उत्पादन गरेकाले नीति नै बदल्न सङ्घीय र प्रदेश सरकारले तयारी शुरू गरेको बताउनुभयो रोजगारीसँग जोडिने एवं उत्पादनमुखी शिक्षा नीति अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको हात्ती गौडाबाट घुस रकमसहित नापी सर्वेक्षकलाई नियन्त्रणमा लिएको छ नापी कार्यालय बुढा नीलकण्ठमा कार्यरत नापी सर्वेक्षक का सुरेन्द्र सिंह कुँवरलाई पच्चिस हजार घुस रकमसहित पक्राउ गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दङ्गाले जानकारी दिनुभयो जग्गा हालसाबी गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा आयोगको टोलीले उनलाई घुस बापको घुस बापतको रकम लिइसकेको अवस्थामा बुढा निलकण्ठ नगरपालिका साथ आत्ती गौडा स्थित कमर्सियल कम्प्लेक्सको कम्पाउन्डबाट नियन्त्रणमा लिएको प्रवक्ता दङ्गालले बताउनु भयो छ चितो निकुञ्जसँग जोडिएको नमुना मध्यवर्ती सामुदायिक वनमा स्थानीय प्रयासमा खोलिएको जटायु रेस्टुरेन्ट संसारकै मोडल बनेको छ स्थानीय प्रयासमा तेह्र वर्ष अघि भएको गिद्ध प्रजनन केन्द्रको सिको गर्दै भारत र पाकिस्तानले पनि यस्तै काम थालेका छन् केन्द्रमा हुर्किएका बाह्रवटा डंगर प्रजातिका गिद्धलाई जंगलमा छाडिएको छ चितौनको कसरामा रहेको गिद्ध प्रजनन केन्द्रमा हुर्काइएका आठ र गुणबाट ल्याई प्रजनन केन्द्रमा राखिएका चारवटा डंगर गिद्धलाई जंगल छाडिएको हो कसराबाट ल्याइएका बाह्रवटा गिद्धलाई तारजाली बनाएको घरमा राखिएको थियो पाँच महिना अघि वनको खुला स्थानमा बाहिरी वातावरण हेर्न सक्ने गरी निर्माण गरिएको त्यो घरमा ती गिद्ध हुर्किएका छन् प्रकृतिमा घोलमिल हुन सक्ने अनुमान गरेर छाडिएको जटायु रेस्टुरेन्टका संयोजक डीबी चौधरीले बताउनुभयो छाडिएका गीद्धको दैनिक अवस्था खाना खाने अरू बाहिरका गिद्धसँगको घुलमिल लगायतको गतिविधि समेत निगरानी गरिने चौधरी बताउनुहुन्छ छाडिएका गिद्धको ठाड़मा रेडियो कलर जडान गरिएको चा। र यसैका माध्यमबाट गिद्धको अवस्थाको निगरानी गरिनेछ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर उतर्क, अन्तर कोरियाली शिखर सम्मेलनका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन उत्तर कोरियाको राजधानी प्योङयाङ पुग्नु भएको छ तिन दिने शिखर बैठकका लागि प्योङयाङ पुगेका दक्षिण कोरियाली राष्ट्रपति मुनलाई उत्तरका नेता किमले स्वागत गर्नुभयो दुई नेता नेताबीच पेङयाङमा पहिलो पटक भेट हुन लागे पनि किम र मुनबीचको यो तेस्रो मुन शिखर बैठक हो यसअघि दुई कोरियाको सीमा क्षेत्रमा किम तथा मुनबीच शिखर बैठक भएको थियो वरिष्ठ राजनैतिक तथा सरकारी अधिकारी सहित ठूला दक्षिण कोरियाली उद्योगका प्रतिनिधि पनि पेङयाङ गएका छन् बैठकमा मुनले उत्तर कोरियालाई आर्थिक सहयोग प्रदान गर्दै उसका परमाणु कार्यक्रम अन्त्य गर्न प्रस्ताव गर्ने जनाइएको छ संयुक्त राष्ट्रसङ्घीय लगायत अन्य प्रतिबन्धहरूको सामना गरिरहेको उत्तर कोरिया समेत उच्चा ले समेत सो प्रस्ताव स्वीकार्ने सम्भावना उच्च रहेको आकलन गरिएको छ यद्यपि दक्षिण कोरियाली केही नेताहरूले भने तत्काल त्यस्तो प्रस्ताव नगर्न समेत सुझाएको बीबिसीले उल्लेख गरेको छ प्यङलाई आर्थिक सहयोग प्रदान गरेर परमाणु निशस्त्रीकरणको प्रक्रियामा ठोस प्रगति हासिल गर्न अमेरिका समेत उत्साहित छ गत अप्रेलमा एक दशकभन्दा बढी समयपछि उत्तर र दक्षिण कोरियाली नेताहरूबीच पहिलो पटक भेट भएको थियो र त्यसको एक महिनापछि दोस्रो पटक भेटवार्ता भएको थियो यद्यपि सन् उन्नाइस सय त्रिपन्नमा दुई कोरिया बीचको युद्ध अन्त्य भएको भए पनि प्राविधिक रूपमा दुई कोरिया बीच प्राविधिक रूपमा अहिले पनि सौहार्दपूर्ण सम्बन्ध बनिसकेको छैन अमेरिकाले दुई सय अर्ब अमेरिकी डलर बराबरको चिनिया सामानमा थप कर लगाउने घोषणा गरेको छ हजार भन्दा बढी सामानमा लगाइएको पछिल्लो थप कर अहिलेसम्मकै उच्च भएको बीबीसीले उल्लेख गरेको छ विशेषतः चीनमा उत्पादित हातेझोला कपडा खाद्यान्नका लगायतका सामानमा अमेरिकाले कर लगाउने घोषणा गरेको हो तर स्मार्ट वाच लगायतका सामानमा पनि कर लगाइएको छैन नयाँ कर व्यवस्था चौबिस सेप्टेम्बरबाट लागू हुनेछ सुरुवातमा दस प्रतिशत हुँदै आगामी वर्षको सुरुवातमा पच्चिस प्रतिशत कर लगाउने अमेरिकाले जनाएको छ चीनले अमेरिकी कदमप्रति कडा जवाफ दिने जनाएको छ चीनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुआङले अमेरिकी कदम विरुद्ध चीनले आफ्नो रक्षात्मक रणनीति अप्नाउन बाध्य हुने बताउनु भएको छ तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको नयाँ कर नीतिको चीनले प्रतिकार गरे त्यसलाई थप त्यसलाई अझ बढाउने चेतावनी दिनुभएको छ पछिल्लो कदमपछि अमेरिका र चीन बीचको व्यापार युद्ध उत्कर्षमा पुगेको र यसको नकारात्मक असर अन्तर्राष्ट्रिय बजारमा पर्ने विश्लेषण गरिएको छ राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले अनुचित तरिकाले व्यापार अघि बढाएकाले त्यसको जवाफमा पछिल्लो कदम चालेको र यसले अमेरिकी कोषमा रकम वृद्धि हुने बताउनु भएको छ उहाँले त्यसका अतिरिक्त थप दुई अर्ब डलर बराबरका चिनिया आयातमा कर लगाउने चेतावनी समेत दिनुभएको बीबीसीले जनाएको छ अब खेल प्रसङ्ग भारतको लखनऊमा जारी चार टोली समेत वान डे सिरिजको तेस्रो स्थानका लागि नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ लखनौको एकना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले मध्यम ब्याटिङ गरेको छ पवन सराफ र सागर ढकालले मध्यक्रमका दुई दुई विकेट लिए पनि अघिल्लो क्रमका रियाज हसनले अर्धशतक प्रहार गर्दै टोलीको स्कोर उकासेका छन् अफगानिस्तान विरुद्ध नेपालले आफ्ना सात बलर प्रयोग गरिसकेको छ अफगानिस्तानले ताजा अवस्थामा बयालिस दशमलव एक ओभरमा छ विकेट गुमाएर एक सय बयानब्बे रन बनाएर खेलिरहेको छ सम चरणका तीन मध्ये नेपाल एक खेलमा विजय भएको थियो भने अफगानिस्तान तीनै खेलमा पराजित भएको थियो समको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई नै ने हराउँदै प्रतियोगिताको पहिलो जित हात पारेको थियो अफगानिस्तान सोही हारको बदला लिँदै तेस्रो स्थान हात पार्ने दाउमा रहँदा नेपाल भने जितको श्रृङ्खला जारी राख्ने लक्ष्यमा मैदान उत्रिएको हो सिरिजको उपाधिका लागि अहिले भारतको अन्डर नाइन्टिन ए र बी टोली बीच पनि प्रतिस्पर्धा भइरहेको छ श्रीलङ्का एसिया कप क्रिकेटको समूह चरणबाट बाहिरिएको छ पछिल्लो खेलमा अफगानिस्तानसँग एकानब्बे रनले पराजित भएसँगै श्रीलङ्काको एसिया कप यात्रा सकिएको हो पहिलो खेलमा उसले बङ्गलादेशसँग फराकिलो हार भोगेको थियो अफगानिस्तान विरूद्ध दुई सय पचास रनको लक्ष्य सहित मैदान उत्रिएको श्रीलङ्का एकचालिस दशमलव दुई ओभरमा एक सय अन्ठाउन्न रनमै समेटियो अफगानी बलर सामु निरीह बनेका श्रीलङ्का कुनै पनि ब्याट्सम्यानले खुलेर खेल्न सकेनन् ओपोल थरङ्गाले बनाएको छत्तिस रन उसको इनिङ्सको सर्वाधिक स्कोर रह्यो रसिद र cardinal Muhammadनाvi मोजिबर रहमान र गुलवादिन नाइबले श्रीलङ्काको दुई दुवै विकेट लिए यसअघि युएएको दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै दुई सय उनापचास रनको सम्मानजनक योगफर तयार पारेको थियो रहमत शाहले बहत्तर रन बनाएको इनिङ्समा एन्सुल्लाहले पैचालिस र हस्त हस्तुल्लाह सद्देकीले सैतिस रनको योगदान गरे यो नतिजासँगै समूह बीबाट अफगानिस्तान र बंगलादेशले अन्तिम चारमा स्थान बनाएका छन् प्रतियोगितामा आज इन्डिया र हङकङ बीच प्रतिस्पर्धा हुनेछ हौस्तिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं अहिलेलाई साथी लक्ष्मी र म बाविधा हुन्छौं नमस्कार